नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थिताल। सुरु गरौं प्रमुख समाचारबाट। जनमत पार्टीद्वारा मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता गर्दै मधेस सरकारबाट बाहिरिएको घोषणा। 90 जनाको समर्थन कायम रहेकाले सरकार सुरक्षित। कान्ति बाल अस्पतालमा बाल बालिकाको उपचारमा चरम लापरवाही। सर्वसाधारण आफ्ना बाल बालिकालाई अन्य अस्पताल लैजान बाध्य। राष्ट्रिय दादुरा रुबेला खोप अभियानले सफलता पाउन नसकेको भन्दै स्वास्थ्य मन्त्री बस्नेतको असन्तुष्टि। कर्मचारीको कार्यशैली ठिक नभएको आरोप। प्राइम समाचार अब विस्तारमा। सीके राउत नेतृत्वको जनमत पार्टी मधेस प्रदेश सरकारबाट बाहिरिएको छ। जनमत पार्टीले सरकारबाट बाहिरिने निर्णय गर्दै मुख्यमन्त्री सरोज कुमार यादवलाई दिँदै आएको समर्थन समेत फिर्ता लिएको जनाएको छ। सरकारलाई दिएको समर्थन फिर्तासँगै मन्त्रीहरूले पनि पदबाट राजीनामा दिएका छन्। सत्ताको नेतृत्व गरेको दल जसपासँग विवाद उत्पन्न भएपछि जनमत सरकारबाट बाहिरिएको हो। सप्तरीमा जनमतलाई व्यवस्था गरेर जसपाका अध्यक्ष उपेन्द्र यादवले कृषि विश्वविद्यालय शिलान्यास गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। हिजो द्विपक्षबीच विवाद हुँदा प्रहरीसँगको झडपमा मधेस सरकारका मन्त्रीसहित चारजना घाइते समेत भएका थिए। मधेसमा जनमतबाट दुई मन्त्री र एक राज्य मन्त्री सरकारमा थिए। जनमतका मधेस प्रदेशमा 13 सांसद रहेका छन् भने समर्थन फिर्ता लिँदा पनि सरकारलाई भने तत्काल कुनै असर परेको छैन। कान्ति बाल अस्पतालमा शैय्या अभाव भएपछि एउटै शैय्यामा 3 जनाको उपचार गर्नुपर्ने बाध्यता छ। बेडको अभावकै कारण कान्तिमा पुगेका कयौं बिरामी निजी अस्पतालमा जान बाध्य छन्। कान्ति बाल अस्पतालमा शैय्याको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। बालबालिकाको रेफर अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। त्यस्तै बालबालिकाको इन्डोस्कोपी सेवा, मुटुरोगको ओपिडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा छाडा पखालाका बिरामीको चाप छ। अहिले पनि बिरामीको चाप अनुसारको शैय्याको अभाव नहुँदा अस्पतालमा भर्ना हुनै पर्ने बिरामीलाई निजी अस्पतालमा पठाइन्छ कि त एउटै बेडमा 4 जनासम्म बिरामी बालबालिकाको उपचार हुने गरेको छ। हिजो त भनेको थियो कि बेड खाली छैन, त फेरि बल्ल बल्ल भन्न लाग्यो कि खाली भएछ। म वहीँ थिएँ भक्तपुर, छोरी जमाई यहीँ थियो। फेरि म सिटी हस्पिटलमा गएँ, त उहाँ कुरा गरेँ, त त्यो ठाउँमा भने थियो कि बेड खाली छ। फेरि यहाँबाट मेरो जमाई फोन गरिदियो कि खाली भएछ, यहीँ भर्ना गरिदिन्छु। फेरि यहीँ भयो हजुर। भनेपछि त्यो सिट खाली, के अरे बेड खाली हुनको लागि फोनै गर्नु पर्यो कि? हजुर हजुर, त्यही कारण हो हजुर। अस्पताल प्रशासन यतिसम्म निरीह छ कि एउटा बेडमा 2-3 जनासम्म राख्ने गरेको गलत कामलाई सहर्ष स्वीकार गर्छ। समस्या शैय्यामा मात्रै छैन, अस्पतालमा नर्सिङ जनशक्तिको पनि अभाव छ। अस्पतालमा बेड 330 शैय्याको छ, तर देशैभरबाट बालबालिकाको उपचारका लागि यही अस्पतालमा लैजाने गरिन्छ। जनशक्ति र क्षमता विस्तारमा भने चासो दिइएको छैन, जसका कारण एउटै बेडमा 3 जनासम्म बिरामी राखेर जोखिम मोल्ने गरिएको छ। अहिले पक्कै पनि हामीले चाहिँ अहिलेको समयमा पनि एउटा बेडमा इमर्जेन्सी वार्डमा 25 बेड हुँदा पनि एउटा बेडमा 2-3 जना राखेर उपचार गर्नुपर्ने स्थिति छ भने गर्मीको समयमा 4-5 जनासम्म हुन्छ एउटै बेडमा। एकजना हाम्रो नर्सले 4-5 जना बराबर काम गर्नुपर्ने स्थिति हुन्छ, एकजना चिकित्सकले 4-5 जना डाक्टर बराबर काम गर्नुपर्ने हुन्छ। तैपनि हामीले त्यसलाई चाहिँ अलिक डाइनामिक म्यानेजमेन्ट भन्छ, स्ट्यान्डर्ड तरिकाले त्यो सकेसम्म मान्छेहरूले देखिने गरी सुविधा पाउनुपर्छ र मान्छेलाई सहज होस् भन्ने हिसाबले अलिक परिवर्तनहरू गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले इमर्जेन्सीको व्यवस्थापन गरेका छौँ, ओपिडीको व्यवस्थापन त्यही अनुसार भइरहेको छ। अस्पतालमा 1 नर्सले 6-8 बिरामीलाई सेवा दिइरहनु पर्ने अहिलेको अवस्था छ।
दैनिक 20 देखि 30 वटा अपरेशन हुने गरेको कान्तिमा 52 शैयाको आईसीयू सञ्चालनमा छ। 1000 शैयाको अस्पताल निर्माण गर्ने गरी तयारी गरिएको अस्पतालको दावी छ। यद्यपि अहिलेसम्मको स्थितिमा इमर्जेन्सी बाहेक अपरेशनका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पूर्ण खोप कार्यक्रममा अपेक्षित सफलता पाउन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। यही अवस्था रहिरहे सरकारले 2026सम्ममा दादुरा रुबेला निवारण गर्ने लक्ष्यमा बाधा पुग्ने स्थिति रहेको भन्दै कार्यशैली परिवर्तन हुनुपर्ने बताएका छन्। सरकारको लक्ष्य अनुसार 2026सम्ममा दादुरा रुबेला निवारण गर्ने लक्ष्य राखेको छ। तर पछिल्लो समय विभिन्न जिल्लामा दादुरा रुबेलाका बिरामी बालबालिका बढ्न थाले पश्चात सरकारको लक्ष्य भेट्न मुस्किल देखिएको छ। जबकि देशैभरिका 72 वटा जिल्ला पूर्ण खोप जिल्लाका रूपमा घोषणा गरिसकेको भए तापनि देशभरि पूर्ण खोप लिएका बालबालिकाको संख्या किन 52% भन्दा माथि उठ्न सकेको छैन, यस विषयमा स्वास्थ्य मन्त्री नै असन्तुष्ट देखिएका छन्। सन् 2023मा नै निवारण गरिसक्ने लक्ष्य लिएको भए पनि कर्मचारीकै ढिलासुस्ती र गैर जिम्मेवारीपनका कारण त्यो पूरा हुन नसकेको भन्दै आक्रोश पोखेका छन्। कि यसमा हामीले ढङ्ग पुर्याएनौँ र समयमा खोप दिन सकेनौँ भने हामीले नेपाली जनताहरूलाई कुरूप बनाउँछौँ, अपाङ्ग बनाउँछौँ, रोगी बनाउँछौँ। बनाउँछ बनाउँदैनौँ, दिनुपर्ने खोप टाइममा हामी नदिएपछि हामी अपराधी हो कि होइन? त्यसको अर्थमा हामीले हाम्रा नागरिकहरूको जीव ज्यानमाथि खेलवाड गर्ने भयो, त्यो अर्थमा त हामी अपराधी पनि हौ नि त। त्यसैले अब यसलाई अलिकति ध्यान दिएर हिँड्नुपर्ने अवस्था छ। सरकारले सन् 2026सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्य लिएको भए तापनि त्यही गतिमा काम गर्ने हो भने त्यो सम्भव नभएकोले स्वास्थ्यका हरेक कर्मचारीले आफ्नो काम गर्ने शैली परिवर्तन गर्नु आवश्यक रहेको मन्त्री बस्नेतले बताए। त्यस्तै अवस्था रहे फेरि अर्को मिति तोक्नुपर्ने अवस्था आउन सक्ने भन्दै सरकारले दिएको जिम्मेवारी गहन ढङ्गले वहन गर्न सबै कर्मचारीलाई निर्देशन दिएका छन्। हामी अधोगतितिर जाने खालको काम हामीले गरिरहेछौँ र स्पष्ट भाषामा चाहिँ हामीले ह्युमन रिसोर्सको संरचना परिवर्तन गर्नुपर्छ भने पनि गरौँ, कुनै नीति परिवर्तन गर्नुपर्छ भने पनि गरौँ। होइन होइन, पैसा त आएकै छ, जहाँबाट पनि ल्याएकै छ, काम भएको छैन। र यसका लागि चाहिँ यो आजको भेलाले यसलाई अलिकता मिनेत गरिदिनुहोस्, एउटा राम्रो रणनीति बनाउनुहोस्। सरकारकै तथ्याङ्क अनुसार देशभरि खोप लगाउनु पर्ने बालबालिकाको तथ्याङ्क अनुसार पूर्ण खोप लिने बालबालिका 52% भन्दा माथि उठ्न सकेको छैन। अझै 48% बालबालिका पूर्ण खोपबाट वञ्चित हुँदै गर्दा भविष्यमा दादुरा महामारीले विकराल रूप लिन सक्ने भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। केही दिन अगाडि मात्रै 15 वटा पालिका रहेको झापा जिल्लाका 2 पालिकामा दादुराको प्रकोप देखिएको सम्बन्धित पालिकाले जनाएको छ। केही महिना अगाडि मात्रै बाँकेसहित 16 जिल्लामा दादुराले महामारीकै रूप लिएको थियो। अहिले पनि थप केही जिल्लाहरूमा दादुराका बिरामी भेटिन थालेसँगै सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने स्थिति आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जनमत पार्टीद्वारा मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता गर्दै मधेस सरकारबाट बाहिरिएको घोषणा, 90 जनाको समर्थन कायम रहेकाले सरकार सुरक्षित। कान्ति बाल अस्पतालमा बालबालिकाको उपचारमा चरम लापरवाही, सर्वसाधारण आफ्ना बालबालिकालाई अन्य अस्पताल लैजान बाध्य।
राष्ट्रीय दादुरा रुबेला खोप अभियानले सफलता पाउन नसकेको भन्दै स्वास्थ्य मन्त्री बस्नेतको असन्तुष्टि, कर्मचारीको कार्यशैली ठिक नभएको आरोप। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।